जय मसीह। फेरि पनि म तपाईहरुलाई हाम्रो आजको विश्राम दिनको सेवामा स्वागत गर्न चाहन्छु। र अस्तिको पहिलो हप्तामा नेहेमियाको 3 अध्यायको 10 वटा यरुशलेमको फाटकहरु विषयमा हामीले अध्ययन गरिरहेका थियौं, सुनिरहेका थियौं। र अस्तिको पहिलो सेसनमा हामीले भेरा गेट सिधाइसकेका थियौं, त्यो विषयमा हामीले सुनिसकेका छौं। र आज म त्यहाँदेखि अगाडि लानेछौं। र त्योभन्दा अगाडि म नेहेमिया 3 अध्यायको 1 र 2 अनि 3 पदलाई म पढ्नेछु अनि त्यहाँदेखि अगाडि हामी हेर्नेछौं। 1 देखि 5 सम्म म फेरि एकचोटि पढेर त्यहाँदेखि हामी अगाडि हेर्नेछौं। प्रधान पुजारी एलाइसिब र तिनका संगी पुजारीहरूले काम सुरु गरेर भेरा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम 100 को बुर्जा र हननेलको बुर्जासम्म सके र त्यसलाई अर्पण गरे। यरीहोका मानिसहरूले त्यसैसँग जोडेको भाग बनाई र इस्रीका छोरा जकुरले अर्को भाग बनाए। अब 3 पदमा हेर्नुहोस् है। दोस्रो ढोका माछा ढोका चाहिँ हस्तसेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका 70 बसाले र त्यसका छेस्केनी र अग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाको छोरा हक्कोसका नाति मोरोमोतले अर्को भाग मर्मत गरे। बरेक्याका छोरा मसेजेवेलका नाति मसुलमले अर्को भाग मर्मत गरे र त्यसको छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे। तर तिनीहरूका भारदारहरू चाहिँ आफ्ना नाइकेहरूको निर्देशनमा काम गरेर आफूलाई नीच तुल्याउन मानेनन्। परमेश्वरले हामी सबैलाई परमेश्वरको वचनबाट आजको यो भागमा पनि तपाईलाई प्रशस्त आशिष गरेको हुन्। हामी छोटो प्रार्थनाको साथ अगाडि बढ्नेछौँ। परमेश्वर बुवा, हामी तपाईलाई फेरि पनि यो सुन अवसर अनि आशिषको लागि तपाईलाई प्रभु येशूको नाममा धन्यवाद चढाउँदछौँ। र विशेष गरी फेरि तपाईको वचनको लागि धन्यवाद, जो सत्य हो अनि जुन सत्यले हामीलाई मार्गदर्शन गर्छ, जीवनको उद्देश्य र लक्ष्य अनि अर्थहरू दिन्दछ। साथसाथै प्रभु अनन्त जीवनप्रति हामीलाई दोहोऱ्याउनमा सत्यताको साथ हामीलाई अगाडि बढाउनु हुँदछ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। र यो सेसनमा पनि तपाईले हामी जतिजना यो भ्यू गरिरहेका छ, सुनिरहनु भएको छ, इभन म आफैलाई हाम्रो टिमलाई तपाईले अभिषेक गर्नुहोस्, आशिष गरिदिनुहोस्, अगुवाई गरिदिनुहोस्। र यो सम्पूर्ण सेसनलाई हामी तपाईको हातमा राख्छौँ। महिमा तपाईलाई होस्। प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। अनि हामीले योभन्दा अगाडि हेरिरहेका थियौँ कि यरुशलेमको त्यो वाल जुन बनाएको छ, तर त्यो वालभित्र उनीहरूले एउटै मात्र ढोका बनाएन, एउटै मात्र फाटक बनाएन, 10 वटा फाटकहरू त्यहाँ निर्माण भएको छ। अनि त्यो 10 वटा फाटक पुरा अर्गनाइज तरिकाले एकदमै सही तरिकाले, सठिक तरिकाले, लथालिङ्गै तरिकाले होइन, तर एकदमै अर्डरली तरिकाले त्यो कुराहरू निर्माण गरिएको छ। अनि जुन ढोकाहरू एउटादेखि अर्को क्रमशः जुन बढेर जाँदछ, त्यसले वास्तवमा एउटा इसाई जीवनको हाम्रो स्टेजेसहरू, हामी कसरी हाम्रो विश्वासको यात्रा, इसाई जीवनको यात्रा यो संसारमा रहँदाखेरि कसरी त्यो यात्रा अगाडि बढाउनु पर्ने, त्यसको स्टेजेसहरू यसले बताउँदछ। र यसै कारणले गर्दा हामीले जब स्टेजेसहरू थाहा पाउँदैन, त्यो क्रमशः त्यो एक वटा जब हामीलाई थाहा हुँदैन या कहीँबाट सुन्दैन या कसैले सिकाएन भने वास्तवमा हामी धेरैचोटि सर्टकट एकदमै हिँडिपठाउँछौँ। अनि जसले गर्दा चाहिँ वास्तवमा परमेश्वरको जुन एउटा सिद्धान्त छ त्यसलाई हामी भाइलेट गरी पठाउँछौँ। अनि जसको कारणले गर्दा हाम्रो जीवनमा कतिचोटि फल्न सकेको हुँदैन। त्यसले गर्दा यो क्रमशः स्टेप बाई स्टेज एउटा स्टेजदेखि अर्को स्टेज आएको, अनि त्यो साथसाथै त्यसरी नै हाम्रो जीवनमा वृद्धि भएर गएको कारणले गर्दा एउटा एकदमै ब्यालेन्स खालको इसाई जीवन हामीभित्र सुरु हुन्छ। र जब एउटा ब्यालेन्स एकदम सन्तुलित तरिकाले जीवन सुरु हुन्छ, त्यसले चाहिँ वास्तवमा एकदमै
अन्तिममा गएर कुनै कुरा पनि एकदमै सही तरिकाले काम गरेर लाने अनि क्ल्यारिटीमा हामीले काम गर्न सकिन्छ स्पष्ट तरिकाले अनि हामी लथालिङ्गै तरिकाले ऱ्यान्डमली तरिकाले काम गरिरहेको हुँदैनौँ र यहाँनिर जुन पहिलो गेट हामीले भेरा गेट भने हामीले हेऱ्यौँ त्यो पनि प्रधान पुजारीद्वारा बनाएको हामीले यहाँनिर 3 अध्यायको 1 पददेखि प्रधान पुजारी एलाइसिब र उनको अरू पुजारीहरूद्वारा चाहिँ त्यो पहिलो गेट पहिलो फाटक चाहिँ तिनीहरूलाई निर्माण गर्न लगाएको छ अनि त्यो गेट चाहिँ के छ भन्दाखेरि अब प्रधान पुजारीलाई बनाउनु लाउनुको अर्थ नि त्यसको पछाडि के हो भन्दाखेरि येशू प्रभु चाहिँ मल्किसेदेक भन्ने जुन प्रधान पुजारी उहाँको अर्डरमा हाम्रो प्रधान पुजारी हुनुहुन्छ उहाँ हाम्रो प्रधान पुजारी परमेश्वर र मानिसको बीचमा सबै कुरा मिडिएसन गर्ने सबै कुरा बताउने सबै कुरा परमेश्वर पिताका पुर्याउने उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ अनि त्यो ढोका हामीले यो अस्तिको त्यो खण्डमा हामीले हेरिसकेका छौँ कि त्यो भेरा ढोका जुन छ त्यो चाहिँ ख्रिस्ट येशू प्रभु आफैलाई देखाउँदछ उहाँ चाहिँ त्यो ढोका हो जुन ढोकाबाट तपाईँहरू म पसेपछि हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ परमेश्वरको सन्तान हामी बन्न पुग्छौँ अनि त्यो ढोकादेखि अरूपर अरू कुनै ढोका छैन है त्यही मात्र साँचो ढोका हो जसले चाहिँ तपाईँ र मेरो निम्त सबै कुराहरू गरिदिनु भएको छ यहाँसम्म कि हामीलाई त्यो ढोकाबाट छिर्नका लागि हाम्रो पापको प्रायश्चित हुनुपर्ने पापको ऋण तिर्नुपर्ने अनि त्यो सबै पापको ऋण तिर्ने बाउबाजेदेखि बगेर आएको श्रापहरूलाई नाश गर्ने सबै कुराबाट छुटकारा गरेर स्वर्गको द्वार बनेर त्यो ढोकाबाट त्यो भेरा ढोकाबाट प्रवेश भएर हामीले उहाँलाई ग्रहण गरेर उहाँको सन्तान बनेर परमेश्वरको राज्यभित्र अगाडि बढ्ने कुराहरू हामीले त्यहाँबाट थाहा पाउँदछौँ र भेरा ढोका चाहिँ त्यो ढोका हो जुन ढोकाबाट तपाईँहरू म सबैजना प्रवेश गरेर आएका छौँ अनि आज जतिजनाले विश्वास गर्नुभएको छैन तपाईँहरू सबैजनाले विश्वास गरेर ख्रिस्टमा विश्वास गरेर त्यो भेरा ढोकाबाट छिरेर आएर परमेश्वरको राज्यभित्र तपाईँहरू पस्नुपर्ने हुन्छ अनि त्यही ढोकाद्वारा अनन्त जीवन अजम्बरी जीवन जो स्वर्गमा परमेश्वरसँग हामी प्राप्त गर्छौँ त्यो चाहिँ केवल त्यो ढोका मात्र हो जुन ढोका चाहिँ येशू प्रभु स्वयं हुनुहुन्छ अब जब एउटा मान्छे प्रभुलाई विश्वास गरिसकेर उहाँको सन्तान भइसकेपछि अब दोस्रो स्टेप है किन भन्दा यहाँनिर एउटा कुरा याद गर्नु पर्यो हामीले कि यस परमेश्वरको केवल हामीलाई ग्रहण गराएर पाप क्षमा गराएर उद्धार गराउने मात्र उहाँको लक्ष्य होइन उहाँको अर्को लक्ष्य चाहिँ के छ भन्दाखेरि अब हामी उहाँको सन्तान भइसकेपछि अब उहाँको राज्यभित्र हामीले जन्मिएपछि चाहिँ अब त्यहाँदेखि उसो त्यहीँभित्र त्यहाँको राज्यको सम्बन्धी सबै कुराहरू सिक्दै बुझ्दै त्यहीभित्र किङडम कल्चरभित्र राज्यको त्यो संस्कारभित्र हामी बढ्दै वृद्धि हुँदै अगाडि गएर एक दिन उहाँको राज्य अगाडि बढाउने वृद्धि गर्ने कुराहरूमा हामी सबै पनि भाग लिनुपर्ने बोलावट अनि आह्वान परमेश्वरबाट हामी थाहा गर्दछौँ त्यस कारणले गर्दा अब यहाँनिर अब केवल ग्रहण गरेर स्वर्गमा त लाने उहाँको उद्देश्य हो पनि जुन दिन एउटा व्यक्तिले आफ्नो पापको प्रायश्चित गरेर प्रभुको अगाडि क्षमा माग्छ अनि उद्धार उसले प्राप्त गरेपछि उसलाई त्यसै दिन परमेश्वरले आफ्नो राज्यमा उठाएर लानुहुन्थ्यो तर होइन यदि हामी त्यो प्रभुलाई विश्वास गरिसकेपछि पनि अझै पनि हामी यो संसारमा छौँ भने त्यसको पछाडि परमेश्वरको योजना छ अब प्रभुले हामीलाई अगाडि बढाउन चाहनुहुन्छ हुर्काउन चाहनुहुन्छ अनि बढाएर उहाँको राज्यमा काम गर्ने व्यक्तिहरू हामीलाई बनाउन चाहनुहुन्छ अनि जब परमेश्वरले हामीलाई हुर्काउने क्रममा अगाडि वृद्धि गराउने क्रममा कहिले पनि उहाँले गल्ती तरिकाले गलत तरिकाले अनियमित तरिकाले अन्दाजमा अन्धाधुन्दा तरिकाले कहिले पनि उहाँले हामीलाई अगाडि बढाउनुहुन्न किनभने उहाँ यस्तो असल गुरु अनि शिक्षक पनि हुनुहुन्छ जसले हामीलाई स्टेप बाई स्टेप है एक एकवटा कदम बाई कदम स्टेप बाई स्टेप उहाँले हामीलाई के गर्नुहुन्छ
हुर्काउँदै बढाउँदै अगाडि लानुहुन्छ, जसले गर्दा हामी एउटा ठाउँमा पुग्दाखेरि चाहिँ साँच्चै नै सबै कुरा स्पष्टीकरण पाइसकेको, क्ल्यारिटीमा आइसकेको, अनि मात्र हामी परमेश्वर अनि उहाँको राज्यको मिसन अनि उहाँको राज्यको दर्शनको कुराहरू हामी अगाडि लिएर हेर्न सक्छौँ। अब जब पहिलो ढोका भेडा ढोकाबाट हामी प्रभु येशूमा विश्वास गरेर त्यो ढोकाबाट हामी प्रवेश गरेर येशू ख्रीष्टभित्र हामी जब उहाँको राज्यभित्र जब हामी प्रवेश गरिसक्छौँ, अब त्यो ढोकादेखि अब भेडा ढोकादेखि अर्को एन्टी क्लकवाइज अब त्यो ढोका बनाउँदै बनाउँदै जाँदा चाहिँ घडी जुन दिशामा घुम्छ त्यसको ठिक विपरीत दिशाबाट जब तपाईँले पहिला भेडा ढोका जुन उत्तर दिशातिर छ त्यहाँदेखि ठिक त्यसको उता अब तपाईँ जाँदाखेरि चाहिँ कहाँ अर्को ढोका निर्माण हुँदछ, अर्को ढोका बन्दछ। त्यो ढोकाको नाम के छ? माछा ढोका भनेर भनेको छ। अनि यो माछा ढोका चाहिँ के हो त भन्दाखेरि अब त्यो समयमा यरुशलेममा गलिलीहरूले गलिलको झिलबाट जब माछाहरू पक्रेर यरुशलेमभित्र बिक्री गर्नका लागि, व्यापार गर्नका लागि माछाको बिजनेस गर्नेहरू त्यहाँ भित्र माछा लिएर आउनु पर्दाखेरि चाहिँ सबैजना त्यो ढोकाबाट छिरेर आउनुपर्ने अनि त्यही ढोकाबाट फर्किनु पर्दथ्यो। अनि त्यसले गर्दाखेरि यो सबै कुराहरू उनीहरूको एकदमै सिस्टमेटिक तरिकाले बनाएको थियो है। अब जसले जति बेला चाहियो जुनै ढोकाबाट प्रवेश गर्नु मिल्दैन थियो, किन भन्दाखेरि त्यो एक एकवटा विशेष कारणबाट त्यो ढोकाहरू बनिएको थियो, त्यो फाटकहरू बनिएको थियो। अब यो जुन माछा ढोका या माछा फाटक जुन छ, फिस गेट जुन छ, त्यो चाहिँ माछा व्यापारीहरूले यरुशलेमभित्र माछा लिएर आउने ठाउँ, उनीहरूले बिक्री गर्नको लागि माछा भित्राउने ठाउँ, साथसाथै अब उनीहरू सकेर आफ्नो बिजनेस सकेर फर्केर बाहिर निक्लिनुपर्ने अवस्था भयो भने पनि त्यही बाटोबाट उनीहरू जानु पर्दथ्यो। अनि यो चाहिँ वास्तवमा त्यो माछा ढोका त्यसरी उनीहरूले बनाएको थियो। तर अब अहिले हाम्रो त्यसको पछाडिको अर्थ हामीले हेऱ्यौँ भने वास्तवमा जब हामीले प्रभु येशूलाई मेरो उद्धारकर्ता अनि मुक्तिदाता भनेर हामी ग्रहण गर्छौँ अनि परमेश्वरको राज्यमा हामी उहाँको सन्तान भएर जब जन्म लिन्छौँ, अनि त्यसको पछाडि अब अगाडि त्यसको ठिक अगाडि चाहिँ के छ भन्दा परमेश्वरले हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो मत्ती 4:19 पदमा, अब चाहिँ म तिमीहरूलाई है माछाको जालरी होइन तर मानिसहरूको जालरी बनाउने छु, तिमीहरू मेरो पछि लाग अनि म तिमीहरूलाई मानिसहरूको जालरी बनाउने छु। अनि यो चाहिँ वास्तवमा इसाई जीवनमा आउनु पर्ने जुन एउटा प्रगति छ, स्टेप बाई स्टेप अगाडि बढेर प्रगति गर्नुपर्ने कुराहरूलाई देखाउँदछ। एउटा मान्छे जब उसले येशू प्रभु मेरो पाप र अधर्मको लागि क्रुसमा मर्नुभयो अनि उहाँ मेरो निम्ति गाडिनुभयो, उहाँ मेरो निम्ति बौडिनु भयो भन्ने कुराहरू जब हामी भित्रबाट विश्वास गर्छौँ, महसुस गर्छौँ, भित्र थाहा गर्छ, हामीलाई एक किसिमको भित्रबाट हामी सधैँभर अनन्त अनन्त अजम्बरीको लागि बचाएको यो किसिमको आनन्द, अब म बाँचेँ भन्ने किसिमको मुक्तिको उमङ्ग भन्छ त्यो हामी भित्र आउँदछ। अनि त्यो उमङ्ग यति साह्रो आनन्दित हुन्छ, त्यति साह्रो आनन्दित हुन्छ, त्यति बेला मेरो मनमा म खाँदा बस्दा हिँड्दा जहिले पनि म त्यही कुरा सोच्छु, प्रभु येशू मेरो निम्ति क्रुसमा मर्नुभयो, प्रभु येशू मेरो निम्ति गाडिनुभयो, प्रभु येशू मेरो निम्ति मृत्युबाट बौडी उठ्नुभयो अनि स्वर्ग जानुभयो। यी कुराहरू प्रभु मेरो निम्ति क्रुसमा मर्नुभयो, उहाँको यो कस्तो प्रेम, खै यो कस्तो खालको प्रेम हो, कति अनौठो किसिमको प्रेम हो भनेर दिन रात हामी एक किसिमको त्यो सोचमा त्यो खालको भित्र हाम्रो भइरहँदछ है। अनि त्यो भित्र एक किसिमको एउटा उमङ्ग पनि हुँदछ कि जुन दिन मैले प्रभुलाई ग्रहण गरेको थिएँ मलाई यस्तो लागेको थियो कि संसारको सबैभन्दा सुखी अनि सबैभन्दा खुसी र आनन्दित व्यक्ति म होला भनेर मैले महसुस गरेको थिएँ। किन भन्दा त्यो मुक्तिको उमङ्ग, आजदेखि उता म अनन्त अनन्त अनन्तको लागि बाँचेँ, मलाई मेरो प्रभुले बचाउनु भयो भन्ने एक किसिमको एउटा निश्चयता आएपछि चाहिँ अब मुक्तिको उमङ्ग आयो। अनि जब
एउटा भेडा ढोकाबाट मान्छेभित्र छिरेर प्रभुमा विश्वास गरेर परमेश्वरको राज्यभित्र प्रवेश गरिसकेपछि दोस्रो ढोका हाम्रो जीवनमा जब सुरु हुँदा हाम्रो ढोका, हाम्रो हृदयको ढोका, हाम्रो मनको ढोकाबाट जहिले पनि हामी जो भेट्यो त्यसलाई यो सुनाउन थाल्छौँ, प्रभु मेरो निम्ति मर्नुभएको, प्रभु मेरो निम्ति गाडिनु भयो, प्रभु मेरो निम्ति बौरी उठ्नुभयो अनि उहाँले मलाई अनन्त जीवन दिनुभएको छ, उहाँले मलाई बचाउनु भएको छ, म अनन्तसम्म बाँचेको छु भन्ने गवाईहरू म दिन थाल्छु। साथसाथै म अरूलाई पनि भन्न थाल्छु, हेर मित्र, हेर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पनि प्रभु येशूलाई ग्रहण गर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् भनेर हामी भन्न थाल्छौँ। अनि त्यति बेला हामीलाई कसैले केही दिएको कारणले गर्दा, पैसा पाएको कारणले गर्दा, केही त्यो काम जस्तो जब जस्तो आवरली बेसिसमा केही पाउने कारणले गर्दा हामीले त्यो कामहरू गरेको हुँदैन। त्यो चाहिँ एक किसिमको कृतज्ञ धन्यवादी भएर मुक्तिको एउटा उमङ्ग पाएर हामी एकदमै भित्रबाट जोसेर, भित्रबाट आनन्दित भएर, भित्रबाट आफू सुरक्षित महसुस भएको कारणले गर्दा चुप बस्नु नसकेर अरूलाई प्रभुको विषयमा बताउने, गवाई दिने, सुनाउने कामहरू हामी गर्ने गर्छौँ। अनि त्यो चाहिँ वास्तवमा माछा गेट हो। माछा ढोका वास्तवमा माछा भनेको चाहिँ आत्मिकी तरिकाले हो भने यो चाहिँ एउटा आत्मालाई बताउँदछ है। अनि एउटा हराएको आत्मा बचाउने प्रयास अब अनि त्यति बेला हामीलाई कस्तो हुन्छ भन्दाखेरि आज मैले मुक्ति पाएँ, मैले उद्धार पाएँ, मैले पापको क्षमा पाएँ, मैले अनन्त जीवन प्राप्त गरेँ, अब म प्रभुमा सधैँभर बाँच्ने भयो भनेपछि अनि त्यो उमङ्ग, त्यो जोस, त्यो खालको आनन्दले मेरो भित्र एक किसिमको एउटा मनसाय, एक किसिमको हृदयमा बोझहरू जाग्न थाल्छ। म जस्तै अरू पनि थुप्रै छ अनि उनीहरूले पनि यो कुरा थाहा पाउनुपर्छ अनि उहाँहरूले पनि यो आनन्द, यो निश्चयता, यो उमङ्ग उहाँहरूभित्र पनि आउनुपर्छ भन्ने एक किसिमको बोझ हुन्छ। अनि त्यति बेला हामीलाई के हुन्छ भने मान्छेले चाहे हामीलाई राम्रो सोचोस् या नराम्रो सोचोस् या जेसुकै गरून्, तर म भित्र त्यो भरेर आएकोले गर्दाखेरि हामी जहिले पनि जसलाई भेट्यो प्रभुले मेरो लागि यो गर्नुभयो, प्रभुले मेरो लागि यस्तो गर्नुभयो भनेर हामी भन्न थाल्छौँ। अनि कतिचोटि धेरैचोटि मान्छेहरूले बाइबल इतिहासकारहरूले इभन रिसर्च गर्नेले यो भनेको छ कि करिबन थुप्रैभन्दा थुप्रै नयाँ आत्माहरू चाहिँ है नयाँ 1 देखि 5 वर्षभित्रको विश्वासीहरूले चाहिँ बचाएर चाहिँ परमेश्वरको राज्यमा ल्याएको छ भनेर भन्दछ। कतिचोटि के हुन्छ भन्दाखेरि पुरानो हुँदै गएपछि बिस्तारै बिस्तारै त्यो खालको जोस, त्यो खालको उमङ्गहरू हराउँदै गइरहेको हुन्छ है। तर अब भर्खरै प्रभुमा विश्वास गरेको आज 1 वर्ष भयो या 6 महिना भयो या 1.5 वर्ष, हामीभित्र एक किसिमको एउटा जोस, एउटा उमङ्ग हुन्छ अनि त्यो चाहिँ माछा ढोका। अनि हाम्रो सेवाकाईमा, हाम्रो प्रार्थनामा, हाम्रो दर्शनमा यस्तो ढोका हुनु पर्यो जुन ढोकाबाट हामी बाहिर परमेश्वरको प्रेम, परमेश्वरको राज्यको निश्चयतापन, आनन्दको कुरा, भविष्यको कुराहरू, महिमित कुराहरू हामी त्यो ढोकाबाट बाहिर मानिसहरूका, संसारका हामी पुर्याउँछौँ। अनि त्यही ढोकाबाट चाहिँ हामी त्यो नबाँचेको आत्माहरूलाई जितेर प्रभुको राज्यभित्र हामी त्यो माछा ढोकाभित्रबाट ती मान्छेहरूलाई हामी लिएर आउँदछौँ। त्यसले गर्दा आफू बाँचेर आफू आशिषित हुनु मात्र चाहिँ हाम्रो लक्ष्य अनि उद्देश्य हुनु हुँदैन। हाम्रो लक्ष्य अनि उद्देश्य चाहिँ आफू बाँचेर अरूलाई पनि बचाउने प्रयास हामीले पक्का गर्नुपर्दछ। एकजना व्यक्ति जब ऊ चाहिँ एकदमै उसले कहिले सुसमाचार नसुनेको, कहिले पनि प्रभुको वचन नै नसुनेको मान्छे है, तर अनि उसले त्यसले गर्दा उसको जीवनमा उसलाई गाइड गर्ने मान्छे पनि कोही भएन। एकदमै उसले धेरै क्राइमहरू, धेरै नराम्रो कामहरू उसले उसको जीवनकालमा गरेको कारणले गर्दा उसलाई चाहिँ अन्तिममा गएर फाँसीको सजाय सुनाएको थिएछ। अनि जब फाँसीको सजाय सुनाउने बेलामा उसलाई त्यो झुन्डाउनुभन्दा अगाडि त्यहाँनिर जुन प्रिस्ट छ है, त्यहाँनिर एकजना परमेश्वरको दासलाई बोलाएछ अनि त्यो दासलाई केही वचनहरू पढेर उसलाई सुनाउने अनि प्रार्थना गर्नका लागि उहाँलाई आह्वान गरेछ। अनि जब यो व्यक्ति जुन परमेश्वरको दास त्यहाँ आएर परमेश्वरको वचनबाट परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जो कोही उहाँमाथि विश्वास गर्छ ऊ नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर उहाँले त्यो कुराहरू परमेश्वरको वचन बताउँदै
प्रचार गर्दै उसलाई बुझाउँदै गर्दाखेरि त्यति बेला त्यो व्यक्ति जो अब केही क्षणपछि फाँसी हुनेवाला छ उसले चाहिँ त्यो प्रचारक या त्यो जुन परमेश्वरको दासप्रति फर्केर भनेछ जुन शब्द तपाईँले अहिले पढ्नुभयो के तपाईँलाई साँच्चै नै तपाईँ त्यो जुन तपाईँले पढ्नुभयो मलाई बुझाउनु भयो तपाईँ आफै चाहिँ त्यो कुरामा विश्वास गर्छ कि गर्दैन भनेर त्यो व्यक्तिले त्यो परमेश्वरको दासलाई सोधेको छ। अनि त्यति बेला त्यो परमेश्वरको दासले बुझेन अनि किन तिमीले मलाई यस्तो खालको प्रश्न सोधेको भनेर भनेछ। अनि त्यति बेला यसले भनेछ यदि तिमी भित्र पक्का यो कुरा सत्य हो भनेर विश्वास भएको भए अनि यो पक्का सत्य हो भने कहिले पनि तिमी चुप बस्ने थिएन। मैले जीवनकालभरि यस्तो कुराहरू सुनिनँ अनि मैले कहिले पनि मौका पाएन। तर यदि मैले त्यो कुरा सुनेको भए अनि त्यो कुरा पक्का मलाई विश्वास भएको भए यो यस्तो खतरा यस्तो गहिरो यस्तो खतरा यस्तो अनन्त अनन्त अनन्तसम्म मान्छेलाई आशा दिने कुरा रहेछ। यदि मैले पहिल्यै म गलत कदम जीवनमा गलत कदम र गलत बाटोमा जानुभन्दा अगाडि यो कुरा मैले थाहा पाएको भए म सारा इङ्ल्यान्डभरि है घुँडा टेकेर हुन्छ रोड डल्लै सिसा र बोतल फुटेको र काँटीहरूको टुक्रा टुक्रा भए तापनि म घुँडा टेक्दै घस्रिँदै रक्तमै भएर खुनै खुन भएर पनि प्रत्येक घर घरमा पसेर म यो सन्देश सुनाउने थिएँ भनेर त्यो व्यक्तिले भनेको छ। भन्नुको बेला उसले भनेको छ यो सन्देश यति साह्रो शक्तिशाली छ अनि परमेश्वरको सन्देश चाहिँ यति साह्रो अनन्त अनन्तसम्म मान्छेलाई जीवन दिने कुरा छ अनि त्यसले गर्दाखेरि यदि हामी यी कुराहरू पाएर पनि हाम्रो भित्र यो सन्देश बाहिर पठाउने धोका छैन त्यो खालको जोस छैन त्यो खालको बोझ छैन त्यो खालको प्रार्थना छैन त्यो खालको कुनै पनि मेहनत छैन भने धिक्कार हो भनेर चाहिँ त्यो व्यक्तिले भनिरहेको थियो। अनि त्यस्तै हो आज हामीलाई प्रभुले परमेश्वर येशूद्वारा उहाँको राज्यभित्र प्रवेश गरिसकेपछि अब दोस्रो चरण चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि उहाँले हामीमाथि गर्नुभएको अनुग्रह कृपा दया सबै मानिसहरूका त्यो जोसमा त्यो प्रेममा त्यो एक किसिममा म मात्रै होइन उनीहरूले पनि यो कुरा पाउनुपर्छ। यो कुरा चाहिँ सारा संसारको सुन चाँदी हिरा मोती हरेक कुराभन्दा पनि बहुमूल्य छ यसको लागि म इभन जीवन दिनुपर्छ भन्ने हैसियतले त्यो खालको समर्पणमा हामी अगाडि बढ्नुपर्छ। र यसले गर्दा यहाँनिर दोस्रो स्टेज यसै के छ माछा ढोका। माछा ढोका भनेको के हो अब हामी माछा मार्ने माछा जबमा जालरी होइन तर अब परमेश्वरको महान काम परमेश्वरको प्रेम परमेश्वरको योजना परमेश्वरको इच्छा त्यो महिमित भविष्य सबै कुरा लिएर बडो उमङ्ग साथ आनन्दको साथ असुरक्षित नभइकन आफ्नो भविष्यको चिन्ता नगरिकन फिक्री नगरिकन परमेश्वरको राज्यमा प्रवेश भएको उहाँको सन्तानको हैसियतले पवित्र आत्माको अगुवाई र अभिषेकमा मानिसहरूका येशू प्रभुले संसारको निम्ति गर्नुभएको सबै कुराहरू सुनाउँदै मान्छेलाई बुझाउँदै जाने फाटक र समय अनि स्टेजेसलाई देखाउँदछ। सो यो दोस्रो स्टेज माछा ढोका। माछा ढोका के हो जहाँबाट हामी मानिसहरूलाई परमेश्वरको राज्यभित्र ल्याउँदछौँ है। अनि त्यो ल्याउनको लागि तपाईँहरू म के गर्छौँ हामी परमेश्वरको सन्देशलाई सुनाउँछौँ प्रभुको राज्यको सुसमाचार हामी गर्छौँ। जब हामी पहिलो शताब्दीमा यो पेरितलाई हामी हेऱ्यौँ भने उनीहरूको त्यो ढोका त्यो माछा ढोका उनीहरूले खतरा निर्माण गरेको थियो। पेरितहरूलाई विरोध गर्ने थुप्रै मान्छेहरू थियो तर पनि पेरितहरू यो मुक्तिको उमङ्ग यो सन्देश लिएर उनीहरू कहिले पनि चुप बस्न सकेन। तिनीहरू दिन रात घर घर यहाँसम्म कि प्रायः जस्तोले आफ्नो घर जग्गा जमिन सबै बेचेर एउटै पेरितहरूको पाउमा ल्याएर अनि प्रभुको यो सन्देश सबै जाति र मानिसहरूका टिम उनीहरूको वरिपरि भएको सबैका पुर्याउने उद्देश्य र हेतुले उनीहरूले सबै कुरा समर्पण गरेका हामी देख्छौँ। अनि त्यो चाहिँ ती प्रेरितहरूको पहिलो शताब्दीको प्रेरितहरूको माछा ढोका अनि जहाँबाट चाहिँ उनीहरूले एकै दिनमा 3000 मान्छेहरू प्रभुमा अर्को दिन अर्को 1000 गर्दै केही वर्षभित्रमा उनीहरूकोमा सयौँ लाखौँ मान्छेहरू प्रभुको राज्यमा ल्याइसकेको अवस्था तिनीहरूको थियो। अनि यो चाहिँ के हो एउटा माछा ढोका भएको कारणले गर्दा हाम्रो मिनिस्ट्री हाम्रो व्यक्तिगत जीवन हाम्रो सेवाकाईमा
केवल हामी भेडा ढोकाबाट मात्र प्रवेश गरेर ती बन्द भएर बस्ने होइन, भेडा ढोकाबाट अगाडि अर्को चाहिँ माछा ढोका पनि हामीभित्र निर्माण भएको हुनुपर्छ। कि हामी परमेश्वरको विषयमा मान्छेहरूलाई सुनाउने, हामी 24 घन्टामा मान्नु 12 घन्टा आफ्नो काममा साथीभाइहरूसँग बिताउँदाखेरि एक शब्द पनि प्रभुको विषयमा हामीले उनीहरूलाई भनेन, परमेश्वरको सुसन्देश भनेन, उनीहरूको आत्माको फिक्री गरेन, अनन्त जीवनको कुरै गरेन, संसारिक तौरमा मात्रै हामी बाँच्यौँ भने निश्चय पनि हामीभित्र त्यो माछा ढोका निर्माण भएको छैन। तर प्रभुले भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, मौका आऊ, अब मेरो पछि लागा, म तिमीहरूलाई मानिसहरूको जालरी बनाउने छौँ। त्यसले गर्दा अब हामीलाई एकदमै हामी टेस्टिमोनी दिन थाल्छौँ, प्रभुको विषयमा गवाई दिन थाल्छौँ, प्रभुको विषयमा मान्छेहरूलाई हामी के गर्न थाल्छौँ, बताउन थाल्छौँ। अब तेस्रो गेट, जब एउटा व्यक्तिको जीवनमा प्रभु येशूलाई विश्वास गरेर त्यो भेडा ढोकाबाट भित्र छिरेर परमेश्वरको राज्यभित्र प्रवेश गरिसक्यो, अब त्यहाँदेखि त्यो मुक्तिको उमङ्गले गर्दा उसले मानिसहरूको बिचमा गवाई, सुसमाचार, एकदम जीवन जिएर देखाएर, प्रेम देखाएर काम गर्न थाल्ने भइसक्यो। अब त्यो दुईटा अनुभव भइसकेपछि अब तेस्रो अनुभव, तेस्रो ढोका चाहिँ नेहमिया 3 को 6 पदमा यसरी लेखेको छ, योसना ढोका पसेका छोरा यहोदा र बसादेका छोरा मशुलेमले मर्मत गरे। यो जुन यसना ढोका, या जहाँनिर इभन अङ्ग्रेजी बाइबलमा ओल्ड गेट पनि भन्छ, पुरानो फाटक, पुरानो ढोका या यसना ढोका। अनि यो ढोका यो के हो त है, एउटा मान्छे अब प्रभुलाई विश्वास गरेर चाहिँ भेडा ढोकाबाट भित्र प्रवेश गरिसकेपछि अब उसले मुक्तिको उमङ्ग, मुक्ति पाएको त्यो उमङ्गले गर्दाखेरि उसलाई खुसी भएर, उत्साहित भएर उसले चाहिँ मान्छेहरूलाई गवाई दिएर, सुसमाचार सुनाएर, मानिसहरूको जालरी भएर ऊ एउटा माछा ढोका उसको जीवनमा निर्माण भएर मान्छेहरू प्रभुमा ल्याउन थाल्यो है। अनि त्यहाँदेखि उता अब तेस्रो ढोका जुन पुरानो ढोका, ओल्ड गेट या यसना ढोका, यो पनि त्यो व्यक्तिको जीवनमा, एउटा विश्वासीको जीवनमा अब तेस्रो स्तरमा यो ढोका सुरु हुँदछ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि, यहाँनिर यर्मिया 6 को 16 मा हामी हेऱ्यौँ भने, यर्मिया 6 को 16 मा म तपाईँलाई पढेर सुनाउँछु। यहाँनिर यसरी लेखेको छ, परमप्रभु यसरी भन्नुहुन्छ, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूको विषयमा सोधा, असल मार्ग कहाँ छ त्यो सोधा, त्यसैमा हिरा, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ, र तिमीहरूले भन्यो हामी त्यसमा हिँड्ने छैनौँ। हेर, परम परमेश्वरको वचन यहाँ यर्मिया अगमवक्ताद्वारा यसरी भनेको छ, प्राचीन मार्गहरूको विषयमा सोधा, असल मार्ग कहाँ छ त्यो सोधा, र त्यसैमा हिरा है, त्यसले हाम्रो प्राणको रक्षा हुन्छ भनेर भनेको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि, अब यो तेस्रो चाहिँ प्राचीन मार्गहरू, जुन एन्सियन्ट प्रिन्सिपल, फाउन्डेसन, जुन मेन जग पुरानो पहिलादेखि परमेश्वरको वचनको आधारमा बसालेको त्यो मार्ग, त्यो जग, त्यो जुन छ त्यो कुरा खोजी गर, त्यो तिमीहरूको जीवनमा निर्माण गर। विश्वासको जग, प्रार्थनाको जग, आराधनाको जग, इसाई जीवनको जग, दिनुको जग, हरेक कुराको दशंशको जग, भेटीको जग, प्रभुको राज्यको काम गर्ने जग, सबै कुराको जग चाहिँ पुरानो प्राचीन समयको मार्ग या प्रभुको वचनको आधारमा जो हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ, उहाँले पवित्र आत्माद्वारा प्रेरणा गरेर दिएको वचनको आधारमा जग बसालेर अगाडि बढ्नुपर्ने स्टेजलाई अब देखाउँदछ। अब यसले चाहिँ के देखाउँछ भन्दा, तपाईँको एउटा नयाँ विश्वासी प्रभुमा भेडा गेटबाट छिरेर ऊ विश्वासी भयो, अनि त्यहाँदेखि उभित्र मुक्तिको उमङ्ग छ, धेरै जोस छ, कहाँ कहाँ कतिचोटि एकदम जोसमा गएर चारैतिर विभिन्न सुसमाचार गर्छ, कोही ठाउँमा राम्रो पनि भइपठाउँछ, कतिजना मान्छेले प्रभुलाई विश्वास गरिपठाउँछ, कोही कोही ठाउँ उसले नजानेको कारणले गर्दा उल्टा कुरा, कतिलाई एकदमै गाह्रो हुने कुराहरू भनिपठाएकोले गर्दा कोही कोही ठाउँ उसले खेदो सतावट पनि सहनुपर्ने अवस्था हुन्छ। तर अब त्यहाँदेखि त्यतिमा मात्र नभएर अब त्यस्तो विश्वासीको जीवनमा तेस्रो स्टेज, तेस्रो एउटा भाग पनि सुरु हुनुपर्ने यहाँनिर देखाउँदछ। अनि तेस्रो भाग चाहिँ के हो, त्यो पुरानो ढोका, पुरानो
प्राचीनको समयको परमेश्वरको वचनको सिद्धान्तमा उसको जीवनशैली, उसको सोच्ने तरिका, उसको दर्शन, उसको मिसन, उसको प्रार्थना, उसको सबै दिनी कुराहरूदेखि लिएर सबै आराधना त्यो जगको आधारमा बसालेको हुनुपर्दछ। अब यहाँनिर के छ भन्दाखेरि एउटा विश्वासको जग एकदमै बलियो तरिकाले निर्माण हुने कुरा अब यो तेस्रो ढोकामा पुगेपछि चाहिँ यो कुरालाई देखाउँदछ। अनि विश्वासको जग हामीले किन निर्माण गर्नुपर्छ भन्दा यर्मिया अगमवक्तालाई परमेश्वरले भनेको थियो। परमेश्वरले यर्मियालाई बोलाउँदाखेरि यर्मियालाई मिसन पनि दिनुभयो। अनि त्यो यर्मिया 1 अध्यायको 11 पदमा त्यहाँनिर लेखेको छ, यर्मिया मैले तँलाई बोलाएको कारण चाहिँ के हो त भन्दाखेरि परमप्रभुको वचन यर्मिया 1 को 11 मा मौका आयो, यसरी मौका आयो, मैले भने म हारे। यहाँनिर 1 को 10 मा म पढ्दैछु, हेर उखाल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जाति र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। अब यो चाहिँ यर्मिया अगमवक्तालाई परमेश्वरले मिसन दिँदै हुनुहुन्छ। यो चाहिँ के हो भन्दा परमेश्वरले एउटा मान्छेलाई भेडा गोठबाट छिराएर उसको भित्र त्यो मुक्तिको उमङ्गले गर्दा ऊ गवाई दिनेहरू भएपछि अब परमेश्वरले चाहिँ तेस्रो स्टेजमा एउटा व्यक्तिको त्यो पुरानो सिद्धान्त, परमेश्वरको वचनको त्यो मार्ग, त्यो सिद्धान्त, प्राचीन मार्गमा उसको जग बसाल्ने परमेश्वरको इच्छा अनि योजना हो। अनि प्रभुले त्यसरी लानु चाहनुहुन्छ। अब त्यो जग बसाल्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा पहिला परमेश्वरले के भन्दैछ यर्मियालाई, पहिला हाम्रो जुन पुरानो जगहरू बसेको छ है, पुरानो हामी जुन संस्कारमा हुर्केर आयो, जुन विश्वासमा हुर्केर आयो, जुन परिवारमा हामी हुर्केर आयो, अनि त्यहाँनिर एक किसिमको एउटा बिलिफ सिस्टम हाम्रो मनभित्र, हाम्रो सोचभित्र, हृदयभित्र, चाहे त्यहाँभित्र लिखित होस् चाहे ओरल होस्, जस्तो सुकै होस्, तर एउटा बिलिफ सिस्टम, एउटा एक किसिमको हाम्रो भित्र जग बसेको हुन्छ। अनि परमेश्वरको वचनले के भन्छ भन्दा जब हामी एउटा प्रभुको सन्तान भइसकेपछि चाहिँ अब परमेश्वरको वचनको सिद्धान्त र वचनको आधारमा हाम्रो जग बसालिनु पर्दछ। त्यसले गर्दाखेरि पहिला के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ पुरानो जति पनि हाम्रो आफ्नो जीवनमा बसालेको जगहरू छ त्यसलाई उखाल्नु पर्यो। पहिला चाहिँ त्यसलाई उखाल्नु पर्यो। पुरानो जुन स्कुलमा हामीले पढ्यो, हाम्रो गुरुबामा अनि त्यहाँदेखि हाम्रो समाजको मान्यजनहरूबाट, इभन बाउआमाबाट, जो कोहीबाट जे कुराहरू सिकेर देखेर हाम्रो मन सोच हृदयभित्र एउटा जग बसेको छ, जुन जग हामीले थाहा पायौँ कि सही होइन, तब हामी के गर्नुपर्छ भन्दाखेरि अब त्यो जग चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो पहिला आफ्नो व्यक्तिगत जीवनमा उखालेर फ्याँक्नुपर्छ। त्यो जग उखालेर फ्याँकेपछि त्यहाँदेखि के गर्नु चाहिँ त्यसलाई भत्काउनुपर्छ। यदि उखाल्नु पर्ने छ भने उखाल्नुपर्छ, भत्काउनु पर्ने छ भने भत्काउनुपर्छ, नाश गर्नुपर्ने खालको छ भने नाश गर्नुपर्छ, भताभुङ्गे पार्नुपर्ने भने भताभुङ्गे पार्नुपर्छ। यो चाहिँ डेलिभरेन्स हुने 4 किसिमको तरिका हो। कोही कुरा चाहिँ उखाल्नु पर्ने छ भने चाहिँ भत्काएर हुँदैन, कुनै कुरा भत्काउनु पर्ने छ भने भताभुङ्गे पार्नु सक्दैन। त्यसले गर्दा यो स्टेजेसमा छ। यो चाहिँ पहिला उखाल्नुपर्छ, त्यहाँदेखि भत्काउनु पर्छ, त्यहाँदेखि त्यसलाई नाश गर्नुपर्छ, अनि भत्ताभुङ्गे पार्नुपर्छ। अनि यो चाहिँ के हो भन्दाखेरि जति पनि हिजोको पुरानो विश्वासको जग, हाम्रो सिद्धान्त अनि भ्याल्युज अनि बिलिफ, जे कन्सेप्टहरू हाम्रो हृदयभित्र पुरानो विश्वास संस्कारको आधारमा जति बसालेको छ त्यो सबै कुरालाई हामी के गर्नुपर्छ, उखालेर फ्याँक्नुपर्छ। अनि जब त्यो कुराहरू उखालेर भत्काएर नाश गरेर भताभुङ्गे पारिसकेपछि अब जब हामीले त्यो प्राचीनको मार्ग जुन चाहिँ परमेश्वरको वचन, जो सत्य हिजो आज सदा सर्वदा एक नाश, अल्फा र ओमेगा, पवित्र आत्मा परमेश्वरबाट प्रकाश गरेर पठाएको त्यो वचन, त्यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा अब नयाँ गरेर रोपेर निर्माण गर्नुपर्छ। हाम्रो जीवनमा फेरि त्यो कुराहरू रोपेर त्यसलाई हाम्रो जीवनको सबै सोच, विचार, आस्था, हरेक दर्शन, हाम्रो मिसन, त्यहाँ मैले भने चाहिँ प्रार्थना, दियाई, आराधना, हरेक कुराहरू चाहिँ अब हामी त्यसरी सही तरिकाले परमेश्वरको वचनको आधारमा रोपेर निर्माण गरेर
बढाएर लानु पर्दछ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो कुरा चाहिँ अब पुरानो जग भत्काएर ईश्वरीय तरिकाले नयाँ जग बनाउने, जसलाई चाहिँ पुरानो गेट या अहिले गएर त नयाँ गेट पनि भन्छ, यो चाहिँ अब नयाँ सृष्टि हामी बनेका छौँ, पुरानो सबै भत्किएका छ, अब नयाँ तरिकाले हामी बनिनु पर्ने अब त्यो समयहरू आउँदछ है। र यो चाहिँ तेस्रो चरणमा, पहिलो भेडा गेट, दोस्रो माछा गेट, तेस्रोमा हामी के आयो, यो पुरानो गेट चाहिँ अब जति पुरानो कुराहरू सबै भत्काएर नयाँ बनाएर परमेश्वरको वचनको आदरमा एकदमै सही शिक्षा लिएर ईश्वरीय जग निर्माण गर्नु पर्ने अवस्था आउँदछ। अनि यही कुराहरू तपाईँ र हामीले इभन यो चाहिँ एउटा व्यक्तिगत हिसाबले हिँड्दाखेरि त्यसरी हामीले लिनुपर्छ भने अब हामी सेवक भएर, पास्टर या अगुवा भएर जब हामी सेवाकाई गर्छौँ तब हामीले के गर्नु पर्यो भन्दा एउटा नयाँ व्यक्ति प्रभुमा आएपछि जब भित्र मुक्तिको उमङ्ग आएर ऊ जोसेर चारतिर प्रभुको सुसमाचारहरू गर्न थाल्छ, हो त्यति बेला तपाईँ त भयङ्कर खतरा, तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ त एकदम हाम्रो चर्चमा सबैभन्दा आत्मिकी व्यक्ति भनेर फुर्काएर एकदमै अगाडि त्यसैमा बढाएर रहनु होइन, तर त्यसरी नफुर्काइकन अब तेस्रो चरणमा त्यस्तो व्यक्तिहरू जो आज मुक्तिको उमङ्गले बस्नु नसकेर चारैतिर प्रचार गरिन्छ, गाडीमा हिँड्दा पनि गाडीमा प्रचार गरिरहेको छ, जहाँ जहाँ पुग्दा पनि प्रचार गरिरहेको छ, गवाई दिइरहेको छ, आत्माहरू बचाइरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूको जब हामी देख्छौँ अब त्यो अब उसले जानेछ, उसले सिकेछ, अब यसैलाई अगाडि बढ्नु दिनुपर्छ भनेर छोड्नु मिल्दैन। अब के गर्नुपर्छ, तेस्रोमा चाहिँ हामीले जो अगुवा छ हामीले उनीहरूभित्रको एउटा विश्वासको जग अनि परमेश्वरको वचनको आदरमा हामीले बनाएर बसाएर लानु पर्दछ। हामीले विशेष गरी विश्वासको जग बसाल्ने कुराहरू हेऱ्यौँ भने हिब्रू 6:1 र 2 पदमा त्यहाँनिर लेखेको छ कि कसरी यो पुरानो कुराहरू भत्काएर नयाँ विश्वासको जग एउटा मान्छेको भित्र कसरी बसाल्ने, त्यो चाहिँ कति बेला बसाल्ने भन्दा जब भेडा गेटबाट छिरेर विश्वासी भयो अनि ऊ चारतिर मुक्तिको उमङ्ग भएको कारणले गर्दा प्रभुको सन्देश चारैतिर प्रचार गर्दै अगाडि हिँड्न थाल्यो, त्यहाँदेखि त्यत्तिकै उसलाई नछोडिदिएर अब चाहिँ उसलाई एकदमै दरिलो बनाउनको लागि यो विश्वासको जग उनीहरूलाई हिब्रू 6:1 र 2 पद चाहिँ एकदमै राम्रो तरिकाले बुझाएर सम्झाएर अगाडि लानुपर्ने हामी देख्दछौँ। अनि यहाँनिर हिब्रू 6:1 र 2 पदमा के भनेको छ भन्दा खास गरी पहिलो त्यहाँ 6 विषयहरू शिक्षा दिनुपर्ने, जुन शिक्षाद्वारा चाहिँ एउटा मान्छेको त्यो गेट दरिलो बनिन्छ, त्यो विश्वासको गेट अब उनीहरूको दरिलो भएर आउँछ। यहाँ के भनेको छ भन्दाखेरि मृत्युतिर लैजाने कामबाट पश्चाताप है, मृत्युतिर लैजाने कामबाट पश्चाताप। अब यो कुरा हामीलाई थाहा छ, मृत्युतिर लाने काम भनेको चाहिँ आफू खुसी गर्ने कामहरू, आफूलाई जति बेला मन पर्यो गर्यो, मन नपर्यो गरेन, जे मन लाग्यो त्यही गरी, कहिले परमेश्वरलाई सोधेन, अगुवाई मागेन, उहाँको वचनमा कन्सल्ट गरेन, आफूलाई जे मन पर्यो आफू खुसी जब गर्नु थाल्छ त्यो सबै किसिमको कामहरू परमेश्वरलाई नसोधिकन, परमेश्वरको वचनको आदर बिना आफू खुसी, आफूलाई जे मन पर्यो त्यही गरेको सबै कुराहरू परमेश्वरको वचनले भन्छ त्यो मृत्यु कार्य हो, त्यो मृत्युतिर लाने काम हो। अनि त्यस्तो मृत्युतिर लाने कामबाट हामीलाई पश्चाताप गर्न सिकाउनु पर्यो। भनेपछि अब प्रभुमा विश्वास गरिसकेपछि उमङ्ग आयो भन्दैमा अब जे पायो त्यही गर्ने होइन, परमेश्वरको आत्माको अधीनमा रहेर काम गर्न हामीले सिकाउनु पर्यो। मृत्युतिर लाने, हिजो जस्तै आफूलाई जे मन पर्यो आफू खुसी, सबै निर्णय आफै गर्ने, सबै कुरा आफैले रोज्ने, आफ्नै तरिकाले चलाउने कामहरू होइन। अब त्यो सबै आफ्नै तरिकाले गर्यो भने मृत्यु कार्य हुन्छ। त्यसले गर्दाखेरि अब के भन्छ भन्दाखेरि अब त्यो सबै कुराबाट पश्चाताप गरेर के गर्नु पर्यो, अब त्यो मान्छेको जब उसले जे पनि काम गर्छ, अब दोस्रोमा के भनेको छ, परमेश्वरप्रतिको विश्वास। अब उसले चाहिँ परमेश्वरमाथि विश्वास गर्न थाल्नु पर्यो, अगुवाई परमेश्वरसँग माग्नु पर्यो, मार्गदर्शन परमेश्वरको वचनबाट माग्नु पर्यो, पवित्र आत्मा परमेश्वरसँग समय बिताउनु पर्यो। अनि त परमेश्वर, यो हडसन टेलरले भनेको जस्तै परमेश्वरको काम चाहिँ
आफ्नो जस्तै राम्रो सोच विचारले तर मानवीय तरिकाले गर्यो भने कहिले पनि हुँदैन भनेको छ। तर उहाँले के भनेको छ, परमेश्वरको तरिका चाहिँ परमेश्वरको काम चाहिँ परमेश्वरकै तरिकाले उहाँले बताएको बाटो र तरिका अनुसार उहाँको समयमा गर्यो भने चाहिँ निश्चय फल आउँछ भनेर भनेको छ। अनि यसले गर्दाखेरि चाहिँ हामीले जीवनकालभरि सेवा गर्यौँ तर अन्धाधुन्दामा परमेश्वरको अगुवाई बिना उहाँलाई नसोधिकन एक किसिमको हाम्रो भित्रको जो जोसको आधारमा मात्र मुक्तिको उमङ्ग लिएर मात्र गरेको छ भने त्यो मृत्यु कार्य हुन जानु सक्छ। त्यसले गर्दा 40-50 वर्ष सेवाकै पछि अन्तिममा साँच्चै नै त्यो अनन्तसम्म रहने फल हामीमा केही लागेन, पाएन। किनभने कोरिन्थीको पुस्तकमा प्रेरित पौलले भन्दछ, पहिलो कोरिन्थी 3 अध्यायतिर त्यहाँ के भन्दछ भने हाम्रो कामको अन्तिमको दिनहरूमा जाँच हुन्छ, त्यसलाई आगोमा जाँचिन्छ अनि हामीले मृत्यु कार्यहरू गरेको छ। आफू खुसी सेवा त सेवा गरेको भन्दा मैले सोचेको छु, तर आफू खुसी गरेको छ भने परमेश्वरको वचनले भन्छ जब त्यसलाई आगोमा जाँचिन्छ त्यो सबै डराइन्छ। तर जुन काम चाहिँ पवित्र आत्माको अगुवाईद्वारा हामीले गरेको हुन्छ त्यो कामहरू चाहिँ आगोमा अब जाँच्दाखेरि पनि त्यो डरेर जाँदैन, त्यो अनन्तसम्म रहेर अनन्त फल फल्ने बनेर जाँदछ। त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ, अब विश्वास परमेश्वरप्रति गरेर हिजो जस्तो आफू खुसी गर्न छोडेर अब विश्वास परमेश्वरमा राखेर दोस्रो कदम यहाँनिर के भनेको छ त्यो खालको जग बसाल्नु पर्यो। अनि तेस्रोमा विभिन्न किसिमको बप्तिस्माहरूको कुरा यहाँनिर बताएको छ। अनि विभिन्न बप्तिस्माको सिद्धान्तमा हामी कतिचोटि चारवटा बप्तिस्माको विषय कुरा गर्छौँ। पहिलो बप्तिस्मा भनेको ख्रिस्टको शरीरमा बप्तिस्मा लिनु भनेको प्रभु येशूद्वारा विश्वास गरेर त्यो भेडा ढोकाबाट छिरेर परमेश्वरको सन्तान र परिवारमा जन्म लिनु चाहिँ पहिला म परमेश्वरको त्यो राज्यभित्र मिसेको या त्यहाँभित्र प्रवेश गरेको देखाउँदछ। त्यहाँदेखि जब एउटा परिवारमा जन्म लिएपछि म बिस्तारै बढ्दै हुर्किँदै एक दिन एउटा म जिम्मेवार लिन सक्ने जवान भएर अब म केही न केही जवाबदारी भएर केही काम गर्छु, आफ्नो लागि म बस्दिनँ, आफ्नो लागि म मर्छु, प्रभुको लागि म जिउँछु भनेर एउटा जिम्मा लिने पक्का जवाबदेही भएर काम गर्छु भन्ने एउटा एक किसिमको स्टेजेस आउँछ जसलाई चाहिँ हामी पानीको बप्तिस्मा भन्छौँ है। अनि जब पानीको बप्तिस्मा लिइसकेपछि अब त्यहाँदेखि त्यो मान्छेले अब म प्रभुको काम गर्छु भनेर निक्लेर आएको हुन्छ। तर प्रभुको काम गर्छु भनेर निक्लेर आएकोले मात्र हुँदैन, अब के हुनु पर्यो, तयार पनि हुनु पर्यो। अनि त्यसले गर्दाखेरि तेस्रो बप्तिस्मा मत्ती 3:11 भन्दा छ आगोको बप्तिस्मा। अनि आगोको बप्तिस्मा चाहिँ के हो, एकदमै काँट भएर चाहिँ एकदमै गाह्रो परिस्थिति सबैतिरबाट गएर अन्तिममा गएर तपाईँ एउटा सुन जस्तै चाँदी जस्तै प्योर निखुर काम लाग्ने वस्तु भएर आउँदछ। हामीलाई सबैलाई थाहा छ है, डायमन्ड जुन छ हिरा त्यो चाहिँ जमिनभित्र जुन पत्थर कोइलाहरू छ त्यसलाई एकदमै प्रेसर आएकै भित्र आगो पुरा आगो तातेर पुरा प्रेसर भएपछि अन्तिममा गएर त्यो कोइला चाहिँ हिरा भएर आउँछ। पहिला कोइला हुँदाखेरि सायद कसैले मन पराउँदैन, त्यसको मूल्य पनि त्यत्रो छैन। तर त्यो आगो भएर धेरै लामो समय त्यो प्रेसरमा भएर गएपछि अन्तिममा गएर त्यो निखुर हिरा भएर निक्लेपछि चाहिँ अब त्यो बहुमूल्य भएर जान्छ। त्यस्तै एउटा आगोको बप्तिस्मा भनेको एउटा व्यक्तिले अब म प्रभुको राज्यमा काम गर्छु भनेर जवाबदेही जिम्मेवार भएर पानीको बप्तिस्मा लिएर संसारको लागि मर्छु, आफ्नो लागि मर्छु, प्रभुको लागि जिउँछु भनेर उभिएको बित्तिकै अब यो किसिमको तयारी, यो किसिमको काटछाट, यो किसिमको आगोमा भएर हामीलाई तयार गरिन्छ परमेश्वरले। अनि तयार हुनु पर्दछ। अनि त्यहाँदेखि उसो पवित्र आत्माको बप्तिस्मा, त्यहाँदेखि एउटा तयार भइसकेको मान्छे अब भरपर्दो जवाबदेही जिम्मेवार व्यक्ति भएपछि ऊभित्र पवित्र आत्माको बप्तिस्मा सामर्थ्य आएपछि उसले अब अगाडि काम बढाएर लाँदछ। त यहाँनिर हामीले के हेऱ्यौँ भन्दाखेरि पहिलो मृत्यु कार्यदेखि पश्चाताप, दोस्रो तपाईँको परमेश्वरप्रति विश्वास, तेस्रो बप्तिस्माहरूको सिद्धान्त। र बप्तिस्माहरूको सिद्धान्तमा पहिलो ख्रिस्टको शरीरमा बप्तिस्मा भनेको चाहिँ एउटा लोकल चर्चमा तपाईँहरू म जन्म लिएर परमेश्वरको ठुलो यो युनिभर्सल विश्वव्यापी मण्डलीसँग हामी गाभेको हुन्छ। र यो पहिलो कुरा चाहिँ हामीले याद गर्नु पर्यो, जुन मण्डलीमा तपाईँ जन्म लिनुहुन्छ त्यो चाहिँ यस्तो हो, जुन परिवारमा तपाईँ जन्म लिनुभयो,
छोरा भएर जन्मियो या छोरी भएर जन्मियो त्यो हामीले छानेर जन्मेको होइन। जुन देशमा जन्मियो त्यो पनि हामीले छानेको होइनौँ। त्यस्तै त्यो परमेश्वरको इच्छा अनुसार आयो। त्यस्तै हामी जुन लोकल चर्चमा जन्म लिन्छ त्यो पनि परमेश्वरको इच्छा अनुसार आउँदछ। त्यसले गर्दाखेरि अब म यो घरमा जन्मियो, मेरो बाउ अलिक गरिब रहेछ, पढेको छैन रहेछ, पल्लोपट्टिको घरको बाउ चाहिँ पढेको धनी रहेछ भन्दैमा म बाउ साट्नु पर्यो भन्नु मिल्दैन। त्यस्तै म जन्मेको चर्च अलिक सानो तर उतापट्टि चाहिँ एउटा गतिलो मण्डली रहेछ भने यो चर्चको मेम्बर म भएर बस्दिनँ, उतापट्टिको मेम्बर हुनु पर्यो भनेर त्यसरी मण्डली साट्नु मिल्दैन। त्यो नसाट्नु चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। त्यसरी अब त्यसैमा हुर्केर जवाबदेही भएर त्यसैमा काटछाट भएर बनेर त्यसैमा रहेर पवित्र आत्माको अभिषेक भएर ऊद्वारा काम लिएर प्रभुले त्यो मण्डली ठुलो बनाएर लानुहुन्छ। अनि त्यसरी नै चौथो चाहिँ हात राख्ने सेवाकाई भनेको छ। अनि हाम्रो संस्कारमा आफूभन्दा ठुलो मान्छेले सानोहरूलाई हात राखेर आशीर्वाद दिनेछ। अनि हामी पनि कतिचोटि आफूभन्दा ठुलोबाट आशिष थापेर हात हामी राखी माग्छौँ। तर अब याद गर्नुहोस्, हात राख्नु, कसैको टाउकोमा हात राख्नु र कसैबाट हात थापेर राखी माग्नु चाहिँ एउटा ठुलो जवाबदेही, ठुलो कुरा छ। जसले तपाईँको माथि हात राख्छ त्यो मान्छेभित्र जे छ त्यो कुरा तपाईँभित्र सर्छ। र तपाईँले पनि अरूको माथि हात राख्नुभन्दा अगाडि तपाईँले यो याद राख्नुहोस्, तपाईँले आफ्नो हातलाई कति सफा गरेको छ, कति तयार गरेको छ। र तपाईँले यहाँभित्र उस अर्को टाउकोमा हात राखेको बित्तिकै त्योभित्र लोभ, लालच, आरिस गर्ने आत्मा लगाउँदैछ कि या पुरा प्रेम, आनन्द, शान्तिको आत्मा सार्दैछ, त्यो चाहिँ तपाईँहरू म आफूलाई थाहा हुनु पर्यो। हाम्रो हात कति तयार भएको छ। हाम्रो त कस्तो छ भने सानो नानीले पनि खेलौना माग्यो भने डुप्लिकेट भए पनि हामी बन्दुक किनेर लिएर हुन्छ। अनि त्यो सानो सानो नानीलाई, सानो कलिलो हातलाई ओरिजिनल त अब त्यसले थाम्दैन, तर डुप्लिकेट भए पनि बन्दुकको त्यो खेलाउनाहरू खेलाउन लगाइसकेको हुन्छ। अनि यो हात चाहिँ वास्तवमा मार्नका लागि, लुट्नका लागि, चोर्नका लागि, बेविचार गर्नका लागि, घुस लिनका लागि, घुस दिनका लागि, अरूलाई हेप्नका लागि, विभिन्न खालि स्वार्थपूर्ण काम गर्नका लागि यो हात बनाएको होइन। खालि आफ्नो लागि मात्र पनि प्रभुले यो दुईटा हात बनाइदिनु भएको होइन। यो हात चाहिँ परम प्रभुले अरूको शिरमा हात राख्दाखेरि आत्माको अभिषेक, दान, वरदान अनि चङ्गाई, छुटकारा, आशिषहरू सार्नका लागि प्रभुले यो हात बनाइदिनु भएको। साथसाथै यो हातले विधवा, बेसारा, गरिब, दुःखी सबैलाई सहायता पुर्याउनका लागि परमप्रभुले अरूको सुरक्षा गर्नका लागि यो हात बनाइदिनु भएको। यो हातले यो पृथ्वीलाई स्वर्ग जस्तै बनाउने मिसनभित्र कन्ट्रिब्युट गर्नका लागि यो हात परमेश्वरले बनाउनु भएको। त्यसले गर्दा अब हामीले भन्नु सक्नु पर्यो, प्रभु यो हात आजदेखि उता तपाईँ पिता, पुत्र, पवित्र आत्माको नाउँमा मत्ती 1:28 पदको लागि मेरो तरिकाबाट लोकली म जे गर्न सक्छु त्यसको लागि म समर्पण गर्छु भनेर त्यो जगहरू हो। त्यो चाहिँ अब पुरानो बत्काएर नयाँ जग निर्माण गर्दा यसरी जग निर्माण गर्नु पर्यो। मृत्यु कार्यबाट पश्चाताप गर्ने, आफू खुसी नजिउने, परमेश्वरमा भरोसा गर्ने, बप्तिस्माको विभिन्न सिद्धान्तबाट जाने, अनि हात राख्ने सेवाकाई चौथो। अनि 5 र 6 चाहिँ के छ भन्दा अब पुनरुत्थान अनि अन्तिम न्यायको विषयमा भनेको छ। अब यो चाहिँ के छ भन्दाखेरि अहिलेको यो जति पनि 4वटा चाहिँ वर्तमान हामीले जीवन जिइरहेको कुराहरू हामीले हेर्दैछौँ भने अब यो दुईटा चाहिँ पुनरुत्थान र अन्तिम न्याय चाहिँ भविष्यको कुराहरू। अनि भविष्यको कुरा पनि प्रभुले हामीलाई यस कारणले थाहा गराउन चाहनुहुन्छ किनभने हामी सुरक्षित हुन सकौँ, हामीभित्र एउटा महिमित आशा होस्, हामीले किन दुःख गर्दैछ, किन बलिदान गर्दैछ, त्यसको खास एक किसिमको स्रोत प्रेरणा पाओस् भनेर परमप्रभुले हामीलाई भविष्यको कुराहरू पनि सबै जानकारी दिनुभएको छ। अब भविष्यको कुराहरू अब यो लामो विषय हो। पुनरुत्थान भनेको तपाईँको दानियलको पुस्तकमा लेखिएको छ धार्मिक पुनरुत्थान र अधार्मिक पुनरुत्थान। धार्मिकहरूको पुनरुत्थान 1000 साल अगाडि हुन्छ, त्यहाँदेखि अधार्मिकहरूको पुनरुत्थान 1000 साल पछि हुन्छ। धार्मिकहरूको पुनरुत्थान चाहिँ प्रभुसँग ऱ्याप्चरमा जानका लागि विश्वासीहरूको पुनरुत्थान, अनि माथि गएर मुकुट थापेर फेरि दोस्रो आगमनमा फर्केर आएर 1000 साल राज्य गर्नका लागि पुनरुत्थान हुन्छ भनेको छ। तर अधार्मिक पुनरुत्थान चाहिँ अन्तिमको त्यो सेतो सिंहासनको न्यायको अगाडि जब नरक पठाउनुभन्दा अगाडि त्यहाँ सबै अविश्वासीहरूको पनि शरीर यहाँ माटोमा गाडेको छ भने पनि त्यसलाई पनि
परमेश्वरले फेरि के गर्नुहुन्छ, पानीले लगेको छ, माटोले लगेको छ, आगोले लगेको छ भने सबैलाई प्रभुले के गराउनुहुन्छ, बिउताउनुहुन्छ। फेरि आफ्नो शक्तिद्वारा त्यो व्यक्तिलाई फेरि पुनरुत्थान गराएर उहाँको सेतो सिंहासनको अगाडि उहाँले के गराउनुहुन्छ, उभाएर हिसाब लिनुहुन्छ। अनि आज जतिजनाले प्रभुको विश्वास सन्देश सुनेको छ अनि विश्वास गरेन, अनि त्यति बेला आज मरेर गए पनि प्रभुले एक दिन त्यो उठाउनुहुन्छ, उठाइसकेर उहाँको सिंहासनको अगाडि उभाएर उहाँले सोध्नुहुन्छ, तिमीले किन विश्वास गरेन? अनि त्यति बेला हामीसँग केही उत्तर हुँदैन, अनि त्यो बेला परमेश्वरले इन्साफ गर्छ। तिमीले यतिचोटि सुसमाचार सुन्यौ, अब तिमी आफैले आफ्नो खुसीले तिम्रै आफ्नो भित्रबाट तिमीले विश्वास गरेनौ, त्यस कारणले गर्दा तिमी नरक जानुपर्छ भनेर उहाँले इन्साफ गर्नुहुन्छ। अनि यो चाहिँ याद गर्नु होला, हामीले कतिचोटि यसरी सोच्छ, अब न्याय अन्तिम न्याय छ नि, यो सुप्रिम कोर्टको न्याय सबैभन्दा ठुलो न्याय होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसको न्याय सबैभन्दा ठुलो न्याय होइन। सबैभन्दा ठुलो न्याय त ख्रीष्ट येशूको सिंहासनको अगाडि अनि सेतो सिंहासनको अगाडि हुँदछ। अनि त्यो न्याय विशेष गरी ख्रीष्ट येशूको सिंहासनको अगाडि न्याय चाहिँ विश्वासीहरूको न्याय हो। त्यो न्याय चाहिँ कस्तो मुकुट पाउने, के पाउने भन्ने मात्र हो, त्यो चाहिँ स्वर्ग नरक जानुको लागि होइन। तर अन्तिममा सेतो सिंहासनको न्यायले चाहिँ नरकमा पठाउँदछ। जसको नाम जीवनको पुस्तकमा छैन तिनीहरू नरक जानु पर्दछ। त्यसले गर्दा हामीले यति बेला सोच्ला, मरेर गएपछि कसले देखेको छ र, अब मरेपछि दुःखै लुक्यो सक्यो भनेर हामी सोच्छौँ। तर परमेश्वरको वचनले भन्दैन। परमेश्वरको वचनले के भन्छ भन्दा सबै मानिसहरूको एकचोटि मृत्यु हुन्छ, त्यहाँदेखि इन्साफ हुन्छ। आज यहाँ मैले अन्याय गरिराखा, अत्याचार गरिराखा, अर्काको लुटेर राखे अरे, अरूलाई मार्यो पनि अरे, लुकेर बसे अरे, पुलिसले पत्ता लगाएन, सिबिआईले पत्ता लगाएन, कसैले पत्ता लगाएन, तपाईँ त्यसरी मरेर जानुभयो। तर परमेश्वरले एक दिन तपाईँलाई उठाउनुहुन्छ। माटो भइसकेको ठाउँ, आत्मा तपाईँको एउटा ठाउँमा राखेको हुन्छ, माटो जस्तो भइसकेको शरीरलाई पनि त्यो आत्मा लिएर आएर त्यो माटोबाट पनि शरीर बनाएर तपाईँलाई परमेश्वरको सिंहासनको अगाडि उभाएर त्यो सबै कुराको न्याय गरेर अन्तिममा तपाईँलाई परमेश्वरले नरकमा पठाउनु पर्दछ। त्यसले गर्दाखेरि हामीले यो नसोच्यो। त्यसले गर्दा यो फाउन्डेसन हो। हामी इसाईहरू कहिले पनि घाटामा जाँदैन। सहीले हुनु पर्यो भने पनि घाटामा जाँदैन। अहिले 20, 30, 40, 50 वर्ष सबैभन्दा बेसी दुःख, कष्ट, प्रेरणा, एकदम पीडामा जीवन बिताए अरे, घरबाट निकालिदिए अरे, जहाँ डेली तपाईँ एकदमै गाह्रो अवस्थामा तपाईँले जीवन बिताए अरे, तर प्रभुको काम गरिबस्नु भयो अरे। अनि हामीले कहिले पनि सोच्नु पर्दैन, ला यो जीवन त, यो जुनी त दुःखमा बित्यो, म त घाटामा पर्यो भनेर हामीले सोच्नु पर्दैन। किन भन्दाखेरि हिब्रू 6 को 1 र 2 पदमा के भनेको छ, परमेश्वरले अन्तिममा के गर्नुहुन्छ, पुनरुत्थान गराएर न्याय गरिदिनुहुन्छ। अनि त्यो न्यायमा चाहिँ जसले प्रभुको लागि आज संसारमा सुख भोगेन होला, आफ्नो सबै छाक काटेर प्रभुको काममा दियो होला, अरूले हेला गर्यो होला, समाजले थुक्यो होला, तपाईँलाई कुनै पनि संसारिक मोसमस्तीमा तपाईँले टाइम पाउनु भएन होला, तर तपाईँको जो जुनी दुखी अरूले देखे तापनि तर तपाईँ आशिषित जीवन जिएर व्यतीत गर्नुभएको हामी प्रमाणित हुन्छ। कारण किन भन्दा अन्तिममा जब अन्तिमको दिनमा प्रभुले तपाईँलाई पुनरुत्थान गराउनुहुन्छ, हजारौँ लाखौँ करोडौँ सन्तगण र स्वर्गदूतहरूको अगाडि तपाईँ विश्वासीले त्यसरी दुःख कष्ट गरेर जीवन व्यतीत गरेर जानुभएको छ भने अन्तिममा अरबौँ स्वर्गदूत र सन्तगणहरूको बिचमा राजाहरूको राजा, प्रभुका प्रभु येशू ख्रीष्ट आफ्नो सिंहासनबाट उठेर त्यत्रो जनाको बिचबाट तपाईँको नाम काटेर सम्मान गर्नको लागि उहाँको सिंहासनको अगाडि बोलाउनुहुन्छ। फल्ना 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 छोरा छोरी, तैँले मेरो लागि सबै कुरा गरिस्, संसारमा बस्दा अरूले हेर्दा तैँले सबैभन्दा दुखिया जीवन बितायो भनेर तैँले अरूले सोचे, यहाँसम्म कि अन्तिममा त शहीद पनि भयो, तर तेरो कहिले पनि त नुकसानमा परेको छैन। मान्छेले चाहे दुखी सोचोस्, जेसुकै सोचोस्, तर आज म तिमीलाई यहाँबाट पुनरुत्थान गराएर यो महिमित शरीर दिएर आज यो लाखौँ करोडौँ सन्तगण र स्वर्गदूतहरूको बिचमा म यो मुकुट तिम्रो शिरमा पहिराएर मसँग राज्य गर्नका लागि म सँगसँगै यहाँ अगाडिमा एउटा छेउमा सिटमा मसँगै तँलाई आसन ग्रहण गर्नका लागि म तँलाई अगाडि बोलाउँदैछु भनेर जब तपाईँले मेरो नाम आउँछ अनि तपाईँलाई स्वर्गदूतले स्कटिङ गर्दै तपाईँ अगाडि जानुहुन्छ,
त्यति बेला तपाईँ सोच्नुहोस्, कल्पना गर्नुहोस् तपाईँलाई कस्तो हुन्छ होला। कहिले पनि इसाई घाटामा जाँदैन, शहीद भयो भने पनि घाटामा जाँदैन। अहिलेको लागि मान्छेले सोच्ला ए यसलाई मैले मारेँ, यसले साह्रै दुखिया जीवन जियो, तर पुनरुत्थानको दिन प्रभुले पुनरुत्थान गराउनुहुन्छ। ख्रीष्टको सिंहासनको अगाडि करोडौँ स्वर्गदूत र सन्तगणहरूको बिचमा स्वर्ग पृथ्वी गुन्जिने गरी थप्पडीको साथ, थप्पडको क्ल्यापिङको साथ तपाईँलाई सम्मान गर्ने हुन्छ। अनि त्यो दिन तपाईँ ख्रीष्टसँग राज्य गर्नका लागि प्रभुले अधिकार दिनुहुन्छ। अब सोच्नुहोस्, हामी घाटामा जान्छ, हामी घाटामा जाँदैन। तर यो चाहिँ पुरानो गेट, फाउन्डेसन। एउटा विश्वासीलाई है मण्डलीमा जन्मेपछि मण्डली फेर्नु हुँदैन भन्ने कुराहरू आफू खुसी काम गर्नु हुँदैन, भरोसा प्रभुमा राख्नुपर्छ। अनि यसरी खारिनुपर्छ, आत्माले भरेर चाहिँ एकदम काम गर्नुपर्छ। हातहरू तयार गरेर मिनिस्ट्रीको लागि दिने, अभिषेक गर्ने अनि अरूको सुरक्षा गर्ने कुराहरूमा हामी जब प्रभुको हातमा दिन्छौँ, तब परमेश्वरले के भन्छ, हे तैँले यो सबै कामहरू गरिस् भने, यहाँ संसारमा तैँले सबै यो काम गर्दै तैँले आफूलाई लागि जिएन भने पनि अन्तिममा एक दिन तेरो पुनरुत्थान म गर्छु अनि तँलाई न्याय गरेर शिरमा मुकुट पहिराएर म तँलाई सम्मान गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यो चाहिँ जग निर्माण गरेको। एउटा विश्वासीको जीवनमा जब यसरी जग निर्माण भएपछि त्यो विश्वासीलाई संसारको सबै कुरा टेम्पोरेरी लाग्न थाल्छ। संसारको कुनै माइने अर्थ हुँदैन, तर उसले अनन्त अनन्तको भ्याल्युको कुराहरू मात्र गर्न थाल्छ। उसले लगानी गरोस्, बिजनेस गरोस्, काम गरोस्, प्रार्थना गरोस्, जेसुकै गरोस्, कमाओस्, तर अन्तिममा उसले अनन्तसम्म रहने लगानीभित्र उसले लाउन थाल्छ। एकजना पास्टर बाउ हुनुहुन्थ्यो, मिसनरी हुनुहुन्थ्यो। उहाँसँग म केही साल शिलङमा म हुँदाखेरि उहाँसँग मैले सेवा गर्ने मौका पाएको थियो। अन्तिममा उहाँ प्रभुमा यहीँ शिलङमै उठ्नुभयो। तर उहाँ चाहिँ एउटा रोयल ब्रिटिस एयरफोर्सको पाइलट अफिसर हुनुहुन्थ्यो। अनि एकदमै अब पाइलट अफिसर हुनुको लागि उहाँले भन्नुहुन्थ्यो जिउ कस्तो फिट हुनुपर्ने, कति अब त्यसको अब क्राइटेरियाहरू थुप्रो, धेरै इक्जाम्सहरू पास गरेर मात्रै सेलेक्ट भएर आउनुपर्ने। उहाँ ट्रेनिङ सकेर एकदम एयरफोर्स पाइलट अफिसर भइसकेको छ। तर पछि गएर उहाँलाई जब प्रभुमा विश्वास गर्यो, भेरा गेटबाट छिर्यो, मुक्तिको उमङ्ग आयो, त्यहाँदेखि उहाँलाई यो फाउन्डेसन बसाइदियोस्। यो खालको पुरानो यो गेट भत्काएर नयाँ गेट बनाएर एकदम फाउन्डेसन जब उहाँभित्र बसेपछि उहाँले सोचेछ यो रोयल एयरफोर्स त केही पनि होइन रहेछ, यहाँको पाइलट अफिसर त केही पनि होइन, बरु म त राजाहरूको राजा प्रभुको सेवामा पो लाग्नु पर्यो। उहाँले आफूलाई सबै त्यो काम क्विट गर्नुभयो, छोड्नु भएको छ। अनि अन्तिममा उहाँ फिलिपिन्स आउनुभयो, मिसनरीबाट त्यहाँ काम गर्नुभयो। फेरि फिलिपिन्सबाट उहाँ इन्डिया आउनुभयो अनि केही साल उहाँ हामीसँग भएर पनि शिलङमा सेवामा काम गर्नुभयो। तर त्यति बेला उहाँले विवाह पनि गर्नुभएको थिएन। उहाँको प्रभुमा उठ्ने बेलामा 72 वर्ष जस्तो उमेर पुगेको थियो। उहाँले विवाह गर्नुभएको थिएन। अनि मैले एकपल्ट हामीले सोध्यौँ, तपाईँले किन विवाह गर्नु भएन? तपाईँलाई मिसन फिल्डमा सहयोगी सहकर्मीहरूको खाँचो पर्दामा पक्का हुन्थ्यो, किन तपाईँलाई सहायता हुन्थ्यो त भन्दाखेरि उहाँले भन्नुभयो होइन सोनाम, म चाहिँ प्रभुसँग यति साह्रो गहिरो लभमा फँसेछु कि मलाई अर्को कोही व्यक्तिसँग लभ गर्नुपर्छ भने अनि कसरी मलाई गर्नुपर्छ भनेर कहिले पनि मलाई सोच आएन। भन्दै नभन्दै जब एक दिन चाहिँ मलाई महसुस गरेँ होइन मलाई एकजना सहकर्मी त चाहियो भनेर थाहा पाउँदा त उहाँले भन्दै 60 वर्ष पुगिसकेको छ। अब 60 पुगेर के बिहा गर्नु, त्यो त ढिलो भइसक्यो। त्यति बेलासम्म चाहिँ उहाँ यति साह्रो म्याडली इन लभ विथ जिजस, प्रभुसँग यति गहिरो प्रेममा डुबिसक्नु भएको थियो, उहाँलाई अर्को प्रेमको कुनै आवश्यकता उहाँले भन्नुभयो मलाई लागेन। अनि उहाँ परमेश्वरको काममा निपुण भएर अन्तिममा उहाँ एक्लो सिङ्गल तर मिसनरी भएर प्रभुको काममा उहाँले बिताउनु भयो। तपाईँले हेर्नुभयो भने भ्यालोर सुरु गर्ने डाक्टर इदा स्कुदर कहिले विवाह गर्नु भएन है। उहाँको इभन इङ्गेजमेन्ट भइसकेको विवाह पनि टुट्यो, किनभने उहाँको इङ्गेजमेन्ट पछि अब दुई तिन महिनापछि उहाँको विवाह हुनेवाला थियो। उहाँको बुवा चाहिँ विभिन्न गरिब राष्ट्रहरूमा मेडिकल टिम लिएर 2 हप्ताको लागि 3 हप्ताको लागि सहयोग गर्न क्याम्पिङहरू गर्न जाने। अनि त्यसरी एकचोटि अब छोरीको इङ्गेजमेन्ट भइसक्यो, 2-3 महिनापछि विवाह हुनेवाला छ। त्यही गरी चाहिँ बाउले आफ्नो टिम लिएर इन्डियाको त्यति बेलाको मद्रास अहिलेको चेन्नईतिर आउनुपर्ने थिएछ। त्यति बेला बुवाले भनेछ छोरी अब तिम्रो त विवाह हुन आँट्यो,
अब बिहा भइसकेपछि त अब तिम्रो मौका हुँदैन। अब म इन्डिया जाँदैछु, यदि चाहन्छौ भने मसँग 2 हप्ताको लागि जान सक्छौँ भनेपछि छोरीले भनेछ हुन्छ बुवा म जान्छु। अनि जब यहाँनिर आयो, यहाँ आउँदाखेरि मेडिकल क्याम्प लाउँदा 2 हप्ता बस्दाखेरि उहाँले के देख्यो भन्दा 2 हप्ताभित्रमा 3 जना दिदी बहिनीहरू डेलिभरी नानी बच्चा डेलिभरी गरिरहेको बेलामा त्यतिकै मृत्यु भएछ। अनि त्यति बेला उहाँले सोचेछ ती 2 हप्तामा 3 जना यसरी मृत्यु हुँदैछ भने वर्षमा कतिजना हुन्छ? को उभिने यसको लागि? यो ग्यापमा को उभिने? कसले सहयोग गर्ने? कसले यसलाई अब बचाउने, यो कुराको लागि केही रोकथाम गर्ने कोसिस गर्ने? अनि उसले यसो विचार गरी अब कोही छैन, सरकार पनि गर्नेवाला छैन, त्यस्तो मान्छे पनि कोही निक्लिनेवाला छैन। अनि उसले आफैले भनेछ प्रभु म यो ग्यापमा उभिन चाहन्छु। अनि उसले आफूलाई सरेन्डर गरेछ। त्यहाँदेखि उसले उता गएर आफ्नो जो विवाह हुने जो साथीसँग सल्लाह गरेछ, कुरा गरेछ, मलाई 1-2 वर्ष अझै टाइम दियो, म यसरी तयार भएर मेडिकल फिल्डमा केही तयार भएर त्यहाँनिर केही कुरा म गर्न चाहन्छु, त्यहाँदेखि मात्रै म विवाह गर्छु भन्दाखेरि चाहिँ त्यो केटाले भनेछ म तिमीलाई पर्खिन सक्दिनँ भनेर उहाँहरूको विवाहको त्यो इन्गेजमेन्ट पनि ब्रेक भयो। त्यो केटाले अर्को बिहा गर्यो। तर यो दिदीले के गर्यो भन्दा मेडिकल स्कुल गयो, MBBS सक्यो, त्यहाँदेखि फन्ड रेज गर्यो। त्यो सक्दा नसक्दा फन्ड रेज गर्दा 7-8 वर्ष भइसकेछ। त्यहाँदेखि उहाँ भ्यालोर भन्ने ठाउँमा आयो, सानो डिस्पेन्सरी खोल्यो। 2 वर्षभित्रमा सयौं आमा दिदी बहिनीको ज्यान बचायो। त्यो कुराहरूको हल्ला फैल्यो। त्यहाँदेखि अरू सरकार अरू ग्रान्ट दिनेहरूले पनि उहाँलाई सघायो। अन्तिममा गएर CMC भ्यालोर भएर आयो। अनि जसमा जहाँनिर लाखौँ मान्छेले सहायता पाएको छ। हजारौँ डक्टर्सहरू त्यहाँबाट निक्लेर आएको छ। हजारौँ क्रिस्चियन नर्सेसहरू त्यहाँबाट ट्रेन भएर आएको छ। थुप्रै मान्छेहरू त्यहाँबाट उपचार पाएर प्रभु येशूलाई विश्वास गरेको छ। तर एउटा छोरी ग्यापमा उभिएको कारणले गर्दा, एउटा छोरी उभिएको कारणले, अनि यो छोरीले उसको फाउन्डेसन दह्रो भएकोले गर्दा उसले सबै कुरा छोडिदियो। उसले विवाह संसारको विभिन्न कुराहरूलाई छोडेर उसले परमेश्वरको राज्यको लागि समर्पण गर्यो। अनि मलाई विश्वास छ सायद संसारमा हेर्दाखेरि उसको त विवाह पनि भएन, सन्तान पनि छैन भन्ला। तर ख्रीष्टको सिंहासनको अगाडि जब राजाको राजा प्रभुको प्रभु उठेर मेरो छोरी इदा अगाडि आऊ, म तिम्रो शिरमा यो मुकुट पहिराएर लाखौँ करोडौँको बिचमा तिमीलाई मुकुट पहिराउँदै सम्मान गर्दै मेरो छेउको सिंहासनमा तिमीलाई बसालेर मसँग सधैँ राज गर्नका लागि म तँलाई अधिकार दिन्छु भन्दा कस्तो हुन्छ होला? त्यसले गर्दा हामी इसाई कहिले पनि घाटामा जाँदैन। तर हामी केवल विश्वासी भएर मात्रै हुँदैन, मुक्तिको उमङ्गको जोसमा खाली प्रचार गरेर मात्रै हुँदैन, तर अब तेस्रो नम्बरमा हाम्रो फाउन्डेसन पनि दह्रो गरेर बनाउनु पर्छ। हाम्रो जगलाई एकदमै दह्रो गरेर बनाउनु पर्दछ। अनि त्यो जग चाहिँ परमेश्वरको वचनको आधारमा, परमेश्वरमा विश्वासमा, विश्वासको जग, प्रार्थनाको जग, आराधनाको जग, ध्यायको जग, मिसन भिजन सबैको जग चाहिँ परमेश्वरको वचनको आधारमा बसालेको हुनुपर्दछ। अनि आज हामीले माछा गेट र पुरानो गेट हामीले यहाँ सक्यौँ। अब अर्को सन्डेको बेला चाहिँ हामी बेसी गेट र अनि त्यहाँदेखि 4 गेट भन्ने हामी त्यसलाई हेर्नेछौँ। अनि यो चाहिँ सबै क्रमशः एउटा इसाई जीवनको वृद्धि भएर आउने कुरालाई देखाउँदछ। र प्रभुले तपाईँहरू सबैलाई सहायता गरून्। अनि यो सबैको जीवनमा यसरी प्रक्रिया भएर स्टेप बाई स्टेप जानुपर्छ। अनि चाहे हामी जति नै पुरानो प्रभुमा भइसकेको पुरानै किन नहोस्, तर यदि हामी यसरी गएको छैन भने हामीले फेरि सुरु गर्न सक्छौँ। अनि यसरी स्टेप बाई स्टेप लग्यौँ भने निश्चय परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ। र प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ अब यो सेसनलाई यहाँनिर अन्त गर्नेछौँ। अनि नेक्स्ट अर्को सेसनमा म अरू 2टा या 3टा गेट जति भ्याउँछौँ हामी हेर्नेछौँ। जम्मा 10वटा गेट छ। मेरो प्रयास हुनेछ अर्को अरू 2टा सेसनमा यो बाँकी 7वटा गेटलाई हामी सक्ने कोसिस गर्छौँ। यदि सकेन भने कमसेकम 3 सेसनमा हामी प्रयास गर्नेछौँ। प्रभुले तबसम्म तपाईँलाई सुरक्षित राखौँ। अनि यो वचनहरूद्वारा प्रभुले तपाईँहरूको जीवनमा आशिष दिउन्, उन्नति ल्याउन्, अनि प्रभुको नजिक ल्याउँ, अनि परमेश्वरको राज्यमा फल फल्ने बन्न सकेको होस्। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई अन्त गर्नेछौँ। दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी तपाईँको वचन 1 कोरिन्थी 14:33 लेखेको छ,
तपाईँ गोलमालको परमेश्वर हुनुहुन्न, तपाईँ एकदमै शान्ति या अर्डरको परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो जीवन जब बढाउँदा हुर्काउँदा लथालिङ्गै ऱ्यान्डमली तरिकाले तपाईँले हुर्काउनु चाहनुहुन्न, तपाईँले एउटा स्टेजमा स्टेप बाई स्टेप हामीलाई ल्याउनु चाहनुहुन्छ। किनभने तपाईँको चाहना छ हामी जतिजना छौँ सबैको जीवनमा फल फलोस् र अनन्तसम्म त्यो रहने फल हाम्रो जीवनबाट फलेर तपाईँलाई महिमा पुग्न सकेकोस् भनेर तपाईँको चाहना छ। प्रभु, जसरी यो ढोकाहरू नेहेमियाको समयमा 10वटा जुन फाटकहरू बनेको छ त्यहाँबाट हामीले सिकिरहेका छौँ। भेडा ढोका हामीले छिर्यौँ, त्यहाँदेखि माछा ढोका सुसमाचार प्रचार र गवाईको जीवनको साथसाथ अब पुरा जग विश्वासको जग वचनको आधारमा ईश्वरीय जग निर्माण गर्नु कुराहरू हामीले सिक्यौँ। अब प्रभु रहने दिनहरूमा बाँकी 7वटा ढोकाबाट पनि हामीसँग बातचित गर्नुहोस्। जतिजनाले यो मेसेजहरू सुनिरहेको छ उहाँहरूलाई इम्पावर भएकोस्, अगाडि एकदमै इक्विप हुन सकेकोस्, आशिष हुन सकेकोस् र तपाईँमा बढ्न सकेकोस् हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि, तपाईँले मलाई सहायता गर्नुभएको लागि धन्यवाद, हाम्रो टिमहरूलाई सहायता गर्नुभएको लागि धन्यवाद, इक्विपमेन्टहरू जुटाउनु भएको लागि धन्यवाद। बाँकी अझै रहेको जति कुराहरू छ त्यो पनि हामी तपाईँमै भरोसा र विश्वास राख्दै सबै कुरा तपाईँको हातमा दिँदै प्रभुलाई धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। अनि हामी अझै अगाडि अब 2-3 आइतबार विश्राम दिनमा हामी यो कुरालाई कन्टिन्यू गर्छौँ। अनि यो सेसनहरूबाट प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरेको हुन्। अनि परमेश्वरले तपाईँहरू सबैलाई एकदम उहाँको आनन्दमा सुरक्षामा राखुन्। अनि यो विभिन्न परिस्थिति संसारमा धेरै कुराहरू परिवर्तन भइरहेको छ, अन्तको दिन फेरि पनि म भन्छु नजिक छ, ढोकामै छ, तर पनि प्रभुले अझै पनि हामीलाई तयार गर्दै हुनुहुन्छ ताकि थोरै समय जुन रहेको छ त्यो समयमा हामी उहाँको राज्यको लागि फल फलाउन सकौँ अनि उहाँलाई महिमा दिन सकौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरून्। जय मसीह।